अतिथि महानुभावहरू र देशैभरिबाट बडो उत्साह र जिज्ञासाको साथ यो महाधिवेशनमा सहभागी हुन आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म तपाईहरुको यो पहिलो महाधिवेशन, प्रथम महाधिवेशनको पूर्ण सफलताको निम्ति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरु सबैलाई बधाई पनि दिन चाहन्छु। तपाईहरुको यो महाधिवेशनसम्मको यात्रा र अहिले यहाँ प्रस्तुत भएका केही विचार टिप्पणीहरू र तपाईहरुको देशभरिबाटको यो उपस्थिति हेर्दा तपाईहरुले संगठन विस्तारको निम्ति, सुदृढ गर्नको निम्ति धेरै मेहनत गर्नु भएको रहेछ। म महासंघका सबै पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू र तपाईहरु सबै झण्डै देशका सबैजसो जिल्लाबाट संगठनको प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुने सबै साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीलाई र मलाई पनि तपाईहरुले यतिसम्म प्रगति गर्नु भएको होला संगठन विस्तार र सुदृढीकरणमा भन्ने लागेको थिएन। इमानदारीका साथ भन्दा मैले धेरै पत्याएको थिइन तपाईहरुलाई। फेरि 5-7 वर्षदेखि यो संगठनमा यति धेरै झगडा विवाद कचिङ्गल हेरे मैले। यो कचिङ्गल देख्दा पनि यो संगठन प्रति मेरो मानसिकतामा पनि कहीं न कहीं एक खालको कन्फ्युजन भनौं कि इल्युजन भनौं, एउटा विभ्रम जस्तो थियो। तर आज यो प्रथम महाधिवेशनसम्म आउँदा तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साह, देशभरि तपाईहरुले गरेको संगठन विस्तार सबै हेर्दा मलाई म मनोगत रहेछु भन्ने तपाईहरुले विश्वास दिलाउनु भयो। त्यसको लागि पनि म तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा यो उद्योग व्यापार संगठनका संस्थापक र अहिले सल्लाहकार, हाम्रा यस क्षेत्रका अगुवा कृष्ण आचार्यजीले अघि बोल्दै गर्दा भन्नुभयो, पार्टीले किन हो मैले बुझेको छैन, हामीलाई चाहिँ अरूले कत्रो महत्त्व दिन्छन्, मन्त्री बनाउँछन्, पार्टीमा पनि ठुल्ठुलो पदमा लान्छन्, तर हाम्रो पार्टी, हामी यही पार्टी भनेका छौं, यही विचार भनेका छौं, यही नेतृत्व नै देशमा परिवर्तन र समृद्धि ल्याउने हो पनि भनेका छौं, तर किन हो भन्नुभयो उहाँले। मैले अघि भने नि त्यति मैले नपत्याएर पनि हो। अब आजदेखि मैले पत्याएँ, तपाईहरुलाई पार्टीमा पनि पद हुन्छ, तपाईहरुलाई भोलि सरकारमा पनि पद हुन्छ, किनभने तपाईहरुले त्यो विश्वास आजबाट पार्टीको विश्वास जित्नु भयो। अब त्यो कचिङ्गल लुछाचुडीको स्थितिबाट संगठनलाई नयाँ गति र जीवन दिने प्रक्रिया सुरु भयो। पार्टीको तर्फबाट यसको जिम्मा लिने अहिले गंगा कार्की कमरेड र सबै तपाईहरुलाई, पदाधिकारीदेखि सबैलाई पनि मैले मलाई मनोगत साबित गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु, किनकि म मनोगत हुँ भन्ने चाहना थियो। अब उद्योग व्यापार संगठन हुँदै विभिन्न घटक संगठनहरू निर्माण गर्दै अहिले महासंघको लेभलमा ल्याइ पुर्याएर देशभरि संगठन विस्तारको जो परिस्थिति तपाईहरुले बनाउनु भयो, यो धेरै रणनीतिक महत्त्वको छ भन्ने मैले ठानेको छु। हामीले ठूलो संघर्ष, बलिदान, ठूलो भिजन र मिशनको साथ देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म, समावेशी समानुपातिक लोकतन्त्रसम्म त ल्याइ पुर्यायौं। तर हाम्रो त्यो संघर्ष र बलिदानको, हाम्रो त्यो भिजन र मिशनको औचित्य
अझै राम्रोसँग पुष्टि र प्रमाणित भइसकेको छैन। बेला मौकामा त्यो परिवर्तन उल्ट्याउने र देशलाई फेरि पनि कहीँ न कहीँ एकात्मक र निरङ्कुशतातिर लैजाने जमर्कोहरू हुने गरेका छन्। जबसम्म विकास र समृद्धिको यात्रामा पनि सामाजिक न्याय र समाजवाद भनेर संविधानमा जे लेखिएको छ त्योतिर पनि हामीले नेतृत्व गर्न सकेनौं, सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्न सकेनौं भने हाम्रो राजनैतिक परिवर्तनको युगान्तकारी पक्ष पनि ओझेलमा पर्ने, निस्तेज हुने र त्यसको औचित्य पुष्टि नहुने खतरा छ। त्यहाँ तपाईहरु सबै उद्योग व्यवसायी साथीहरुसँग आज म विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरुको काँधमा, हामीहरुको काँधमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने, त्यसको नेतृत्व गर्ने, देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको बाटोमा डोर्याउने, परनिर्भरताको जो स्थिति भयानक छ हाम्रो यस क्षेत्रमा राम्रो दक्षता हासिल गर्नुभएको आदरणीय व्यक्तित्व दिपेन्द्र बहादुरले केही तथ्याङ्क सहित र केही मार्मिक ढंगले यहाँ राख्नु भएको छ। यस क्षेत्रमा कस्ता समस्या छन् भन्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने काममा हाम्रो आर्थिक क्षेत्र अगाडि बढ्नु पर्दछ भन्ने गरिन्छ, तर अपेक्षित प्रगति चाहिँ भइराखेको छैन। यथार्थ के हो भने हामी 50-60 वर्ष अगाडि खाद्यान्नमा आत्मनिर्भर थियौं। आत्मनिर्भर मात्रै थिएनौं, हामीले खाद्यान्न निर्यात गर्थ्यौं। 50-60 वर्षको यत्रो यात्रा शिक्षाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा या अन्य क्षेत्रमा यति प्रगति भयो भनेर हामी भन्छौं, तर अर्थतन्त्रको, त्यसको आत्मनिर्भरताको दृष्टिकोणले, त्यसको सबलताको दृष्टिकोणले हामी झन कमजोर भएर गएका छौं। हामीले खाद्यान्न आयात गर्नुपर्ने स्थिति छ। हामीले यहाँ कुरा आयो साग सब्जी देखि माछा मासु देखि अब त चाडपर्वमा चाहिँ आवश्यक पर्ने, हाम्रा घर घरमा बन्न सक्ने सामानहरू पनि विदेशबाट आयात गर्नुपर्ने। नेपालको पहिचान भनेको उहाँले भन्नुभयो गुन्द्रुक, गुन्द्रुकबाट चिनिन्छ नेपाल, तर त्यही गुन्द्रुक पनि विदेशबाट ल्याउने भनेपछि हाम्रो आर्थिक अवस्था कति गम्भीर जटिल छ भन्ने कुरा यसले प्रष्ट देखाएको छ। यसलाई बदल्नु छ हामीले। यसलाई बदल्ने कुरा सजिलो चाहिँ रहेनछ। तपाईहरुलाई थाहा छ, हामी शान्ति सम्झौता हुँदै संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै गर्दा यो परिवर्तनको प्रमुख नेतृत्व हुनुको नाताले, त्यसको वाहक हुनुको नाताले पनि हामीले अब देश आर्थिक समृद्धिको नयाँ युगतिर लैजानु पर्दछ र हामी त्यसको निम्ति नै हाम्रो सम्पूर्ण तागत लाग्नेछ भन्न थालेको पनि 12-15 वर्ष भयो। तर व्यवहारमा अझै पनि हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको, लोकतन्त्रको संविधान निर्माण गरेर हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्तालाई मौलिक अधिकारमा परिभाषित गर्दा पनि विकासको हाम्रो मोडेल निजी र सार्वजनिकको सहकार्यमा, निजी, सार्वजनिक र सहकारीको समन्वयमा अगाडि बढाउने मोडेल भने पनि समाजवाद उन्मुख राज्यको परिकल्पना गरिए पनि अझै पनि संविधानको त्यो मर्म र भावना अनुसारका ऐन बन्न सकेका छैनन्। ऐन बनाउने बेलामा कता कता फेरि पनि पुरानै एकात्मकताका या पुरानै चाहिँ विचार प्रवृत्ति हावी हुने खतरा देखा पर्ने नै गरेको छ।
हाम्रा खरिद ऐनदेखि लिएर विकास निर्माणको प्रक्रियामा राष्ट्रिय उद्योगी व्यवसायीहरूले राष्ट्रिय पुँजीको विकास गर्ने उद्देश्यद्वारा उत्प्रेरित भएर हाम्रो ब्युरोक्रेसी कर्मचारी तन्त्र मार्फत गर्न चाहने कामहरूमा त्यहाँ कुनै परिवर्तन आएको छैन। राजनैतिक भाषा र संविधानका लिपिहरू त ठुला परिवर्तन भए, तर हाम्रा ऐन कानुनहरू अझै त्यस अनुकूल बन्न सकिरहेका छैनन्। हाम्रो कर्मचारी तन्त्रको र हाम्रो राजनैतिक नेतृत्वको पनि त्यो संविधान कार्यान्वयनको निम्ति आवश्यक दृढता, जिम्मेवारी र इच्छा शक्ति त्यही लेभलमा देखा पर्न सकेको छैन। बरु कतिपय सन्दर्भमा अझ नकारात्मकतातिर, अझ ऋणात्मकतिर हुन गएको हो कि यहाँ प्रस्तुत भयो। हर ठाउँमा घुस नदिइकन काम हुँदैन, समयमा काम हुँदैन, गुणस्तरीय काम हुँदैन। देशको सम्पत्ति देशमा नै राख्न चाहने, दुःख कष्ट गरेर व्यवसाय सञ्चालन गर्ने र देशको अर्थतन्त्रमा केही टेवा पुर्याउँ भनेर लाग्ने हजारौं हजार व्यवसायीहरू एउटा वर्ग, एउटा तह तबका अथवा केही सीमित घरानाहरूको दबदबा राज्य संयन्त्रमाथि, नीति नियम ऐन निर्माणको प्रक्रियामा जो अझै पनि कायम छ, यो निकै ठुलो बाधा भएर रहेको छ। त्यसकारण मैले तपाईहरुसँग अहिले लामो व्याख्या गर्नुभन्दा पनि तपाईहरु संगठन निर्माणको, हाम्रो गंगाजीले भन्नुभयो अब हामी जवान भएका छौं, नागरिकता प्राप्त गरेका छौं भन्नुभयो उद्योग व्यापार महासंघका सन्दर्भमा। तपाईहरुले अब ऐन कानुनमा सुधारको निम्ति पनि यो विभिन्न खालका विसंगति र विकृति जो देखा परिरहेकै छन् त्यसको रोकथामको निम्ति पनि र आत्मनिर्भर अर्थतन्त्रको जग बचाउने उद्देश्यले पनि तपाईहरुले निरन्तर आवाजहरू उठाइराख्नु पर्ने हुन्छ। राजनीतिक नेतृत्वको अगाडि तपाईहरु आफ्नो आवाजलाई, आफ्नो तागतलाई निरन्तर एउटा दबावमा राख्ने गरी अगाडि बढ्नु पर्ने छ। जरुरी पर्दा तपाईहरुले सडकबाट पनि आम जनता र व्यवसायीहरूलाई सडकमा उतारेर भए पनि यो परिस्थिति बदल्नको निम्ति तपाईहरुले सहयोग गर्नुपर्ने छ। तपाईहरु संगठित रूपमा त्यो आवाज उठाउनु भयो भने मलाई लाग्छ अहिलेको राजनीतिक नेतृत्व, अहिलेको संविधानका प्रावधानहरू जे लेखिएको छन् त्यसलाई कार्यान्वयन गर्न राजनीतिक नेतृत्व पनि, कर्मचारी तन्त्र पनि बाध्य हुनेछ र परिस्थिति नयाँ बन्नेछ। तर तपाई हामीले त्यो कुरालाई निरन्तर आवाज उठाएनौं, जरुरी पर्दा दबावमूलक कार्यक्रमहरू गरेनौं भने परिस्थिति झन पछि झन बिग्रिने पनि खतरा छ। त्यसकारण म तपाईहरुसँग के अपिल गर्न चाहन्छु भने तपाईहरु संगठनमा तपाईहरुले प्रगति गर्नु भएको रहेछ। किन मलाई शुद्ध मैले भने नि यो कार्यक्रम आउनु अगाडि धेरै विश्वास थिएन भन्ने अवस्थाबाट आजबाट म तपाईहरु प्रति विश्वास बोकेर जाँदै छु भने तपाईहरु अरु राजनीतिक दल र नेतृत्वलाई पनि तपाईहरुको संगठन र शक्ति यो हो भन्ने बोध गराउनु भयो भने म त राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रतिर, सामाजिक न्याय र विकासतिर, आत्मनिर्भरतातिर जानको लागि मैले अब गर्ने क्रान्ति भनेको आर्थिक रूपान्तरण, समृद्धिको क्रान्ति नै हो। बाँकी जीवन बिताउने भनेको त्यसैको निम्ति हो। मैले
केही मिसन, केही भिजनहरू तयार पारेको छु। अब देशलाई आर्थिक समृद्धितिर, आत्मनिर्भरतातिर, भ्रष्टाचार र कुशासनको अन्त्य गर्नेतिर, केही राजनीतिक सुधारका प्रक्रियालाई पनि अगाडि बढाउनु छ। मैले यही हप्ता मात्रै 3टा उद्योग व्यवसायसँग सम्बन्धित संस्थाका कार्यक्रमहरूमा सहभागी भएँ प्रमुख अतिथिको रूपमा। तपाईहरुलाई थाहा छ, केही दिन अगाडि CNI र नेपाल सरकारले संयुक्त रूपले आयोजना गरेको इन्फ्रास्ट्रक्चर समिटमा पनि म प्रमुख अतिथिको रूपमा त्यहाँ सम्बोधन गरेको थिएँ र निजी र सार्वजनिकको सहकार्यलाई कसरी हाम्रो संविधानको मर्म र भावना अनुसार अगाडि बढाउने भन्ने बारेमा केही कुरा मैले त्यहाँ राखेको थिएँ र यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले हाम्रो सपना के छ, अब नेपालमा आर्थिक समृद्धिको लागि हाम्रो भिजन के हो, हाम्रो मिसन के हो भन्ने बारेमा पनि मैले केही कुरा राखेको थिएँ। त्यसको लगत्तै पछि नेपाल सरकार नै, खास गरी बागमती सरकार र नेपाल सरकारको युवा परिषदले युवा उद्यमीहरूको समिट पनि आयोजना गर्यो र त्यहाँ पनि मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरियो र युवा उद्यमीहरूको अगाडि के चुनौती छन् र के जिम्मेवारी छन् र कसरी देशमा आर्थिक सुधार, आर्थिक क्रान्तिको नयाँ युगतिर लैजाने भन्ने बारेमा चाहिँ केही कुरा राखिएका थिए। आज यहाँ फेरि उद्योग व्यापार महासङ्घको यो महाधिवेशनमा पनि तपाईहरुले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्नुभयो। म संक्षिप्तमा तपाईहरु अगाडि मन्तव्य राख्दैछु। हामीसँग मानवीय शक्तिको पनि दुःख होइन, हामीसँग इतिहासको दुःख पनि होइन, हामीसँग प्राकृतिक साधन स्रोतको पनि दुःख होइन। हामीसँग समस्या भनेको फेरि पनि मैले भन्ने गरेको छ, राजनीतिकै हो। जबसम्म राजनीति ठिक ट्र्याकमा अगाडि बढ्दैन, सबै सम्भावना भएर पनि देशहरूले, नेपालको मात्रै कुरा होइन यो, विश्वको कुनै पनि देशले आफूसँग भएको साधन स्रोतको सही सदुपयोग गरेर देशमा विकासलाई गति दिने, रोजगार, स्वरोजगार सृष्टि गर्ने र समृद्धिको युगतिर जान सक्ने हुँदो रहेनछ। त्यसैले पहिलो कुरा राजनीति नै हो। राजनैतिक नेतृत्व, राजनैतिक स्थायित्व र राजनीतिक नेतृत्वको दृढ इच्छा शक्तिले मात्रै विकासलाई गति दिन सक्ने कुरा हो। एउटा राज्य र राजनीतिक नेतृत्वको वस्तुवादी योजना, कार्यक्रम र नीतिले नै सबै हामीसँग भएका शक्तिहरूलाई सही ढङ्गले परिचालन गर्ने र नयाँ गति दिने कुरा हो। अहिले हामीसँग, हामीले भन्ने गर्छौं, सधैँ भन्ने गरेकै कुरा छ, हामीसँग जलविद्युतको ठुलो सम्भावना छ भनेका छौं, वर्षौंदेखि भनेका छौं, तर हाम्रो पानी बगेको बगेकै छ, पानी बगेर अन्यत्र गएको गएकै छ। हामीले त्यसबाट जति लाभान्वित हुन पर्ने हो त्यस किसिमको नेतृत्व, योजना र कार्यक्रम राम्रोसँग अगाडि बढाउन सकेनौं। टुरिज्मको धेरै ठुलो सम्भावना भएको देश हो नेपाल, संसारकै सुन्दर गौतम बुद्धको देश र सगरमाथाको देश भनेको भनेकै छौं, तर त्यसको निम्ति आवश्यक पर्ने पूर्वाधार, नीति, योजना र कार्यक्रम जति प्रभावकारी हुन पर्ने त्यति हुन चाहिँ सकेको छैन। हामीले कृषि प्रधान देश र कृषिमा आधारित उद्योगहरू मार्फत नै नेपालको विकासले गति लिन सक्छ पनि भनेको भनेकै छौं, तर हामी खाद्यान्न आयात गर्ने ठाउँमा पुगेका छौं। जमिन बाँझो छ, हाम्रा युवा जनशक्ति विदेशमा छ, रेमिटेन्स आएको छ, त्यसैबाट हामी चलेका छौं को स्थिति हामीले भोगिराखेकै छौं। त्यसकारण यो परिस्थिति बदल्नु छ। कसले बदल्छ यो परिस्थितिलाई? मेरो चिन्ता, मेरो चासो र मैले
यस खालका फोरमहरूमा आजभोलि गम्भीर ढङ्गले गर्न खोज्ने अपिल अनुरोध के हो भने जसले यो राजनीतिक परिवर्तन ल्याउन नेतृत्व गर्यो उसैको प्रमुख जिम्मेवारी छ। अब आर्थिक समृद्धि पनि यही प्रणाली मार्फत आउन सक्छ भन्ने कुरालाई सिद्ध गर्ने जिम्मेवारी उसैको छ र उसैले नमिलेका कुरा मिलाउनको निम्ति नयाँ आन्दोलन नयाँ अभियानको नेतृत्व गर्ने आँट गर्नुपर्दछ। म लामो कुरा भन्दिनँ, मैले धेरै ठाउँमा भनेको तपाईहरुले सुन्नु भएकै छ जस्तो लागेको छ मलाई। हामीले हाम्रो प्रणालीका कारणले देखा परेका विसङ्गति र विकृतिलाई सुधार गर्नु छ। अब शान्तिपूर्ण तरिकाले छलफल बहसको तरिकाले सामाजिक जीवनका विभिन्न समुदाय र क्षेत्रको सहभागिताको तरिकाद्वारा जरुरी पर्दा सडकबाट पनि जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेको बढेकै छ। म कयौं प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौं, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने अनि त्यो साइनबोर्ड भित्र भ्रष्टाचार बाहेक अरु केही गर्दै नगर्ने। के कारणले भयो यस्तो? के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीं खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। हामीसँग मेसिनरी ठीक भएन भने जस्तो चीज हाले पनि त्यो मेसिनले आफ्नो आकार प्रकार र आफ्नो गुण चरित्र अनुसारकै परिणाम दिन्छ। राम्रो हाले पनि निक्लिने बेला नराम्रो भएरै निक्लिन्छ। त्यसकारण प्रणालीमा सुधार, यस्तो प्रणाली जसले भ्रष्टाचार गर्नेहरूलाई ठाउँ नदियोस् त्यसो गर्न सकिन्छ। मैले करिब बडो छर्लङ्गसँग देखेको छु त्यसो गर्न सकिन्छ। एकातिर हामीले निर्वाचन प्रणालीमा सुधार गरेर, अर्कोतिर हामीले शासन प्रणालीमा सुधार गरेर अहिले व्याप्त विसङ्गति र विकृतिलाई, कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ र देशको शक्तिलाई एकताबद्ध बनाएर विकास र समृद्धितिर लान सकिन्छ। मैले यो कुरा भन्दै गर्दा एक थरी मानिसहरूलाई त माओवादी, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक, सबैले अधिकार पाउनु पर्यो भनेको कुरा मन नपर्ने मान्छे पनि त छन्। तपाई हामीलाई थाहा छ, प्रचण्ड भनेपछि सब चाहिँ यो अस्थिरताको कारक यही हो, यो रहँदासम्म देशले सुख पाउन भएन भन्ने पनि मान्छे छन्। हो, माओवादी रहँदासम्म, माओवादी नेतृत्व रहँदासम्म बुर्जुवाहरू, दलालहरू, नोकरशाह र भ्रष्टहरूलाई चाहिँ चैनमा बस्न चाहिँ दिइँदैन। त्यो कुरा पक्का हो। तर त्यसको निम्ति तपाईहरु जस्ता साथीहरूको चाहिँ पुरै सहयोग आवश्यक छ। किनभने हिजो जनयुद्ध भनौं या जनआन्दोलन भनौं या मधेस आन्दोलन जे भने पनि जनताको र सबै समुदायको साथ सहयोगले नै हामी सफलताको यो बिन्दुसम्म आएको र अब अर्को सफलताको नयाँ बिन्दुसम्म पुग्न पनि तपाईहरु जो विभिन्न खालका दलालहरूबाट प्रताडित, अपमानित र कहीं न कहीं शोषित हुनुहुन्छ या ब्युरोक्रेसीमा भएका कतिपय पुराना ऐन कानुन नियम, खरिद ऐन के झमेला झन्झट, टेबुलै पछि पैसा नदिई कामै नहुने परिस्थितिबाट तपाईहरु वाक्क दिक्क हुनुहुन्छ। सबैका आफ्ना आफ्ना पीडा छन्। मैले भन्ने गरेको छु, राज्य सबभन्दा पहिला जिम्मेवार भएर प्रस्तुत हुनुपर्दछ। त्यो भन्दा पहिला राजनीतिक नेतृत्व र व्यवसायीहरूलाई, अझ निजी क्षेत्रमा काम गर्नेहरूलाई सहज ढङ्गले आफ्नो व्यवसायको प्रवर्धन गर्ने अवसर नदिइकन अहिलेको युगमा विकासले गति लिन सक्दैन। त्यसकारण राज्यको पहिलो जिम्मेवारी छ भने जसरी राज्य हिजोको परम्परा र संस्कारको कारणले, हिजोको स्कुलको कारणले अझै पनि त्यसबाट मुक्त हुन नसकेर उद्योग व्यवसाय देख्ने बित्तिकै यी सबै
चाहिँ शोषण गर्ने, ठग्ने, बेसरी कमाउने हुन् भने जस्तो गरी हेर्ने उद्योग व्यवसायीलाई र उद्योग व्यवसायीलाई पनि राज्यलाई कुनै तरिकाले छल्ने बाटो के हुन सक्छ भनेर सोच्ने यो दुईटा गलत संस्कार र परम्परा हाम्रो समाजमा केही वर्षदेखि बढेको छ, देखिएको छ। राज्य पहिला जिम्मेवार हुन पर्यो र निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरू पनि पारदर्शी हुनु पर्यो। अस्तिको एउटा कार्यक्रममा एउटा चर्चा हामीले गर्यौं, जसरी कुशासन र भ्रष्टाचार अन्तर्गत मानिसहरू छिट्टै धनी हुने, करोडौं र अरबौं 2 नम्बरी बाटोबाट अरबपति हुने संस्कार छ, त्यस्तै उद्योग व्यवसायमा पनि खास गरी हामीले दलाल भन्छौं, नोकरशाह भन्छौं, बिचौलिया भन्छौं, उनीहरू पनि दुःख कष्ट नगरी, मेहनत नगरी छिटोभन्दा छिटो रातारात करोडपति र अरबपति बन्ने एकजना व्यवसायीले बडो मार्मिक ढङ्गले त्यहाँ राख्नु भएको थियो। त्यसो गरेर हामी कोही चैनसँग मृत्यु वरण गर्न सक्दैनौँ। तपाईले गलत तरिकाले सम्पत्ति आर्जन गर्न उद्यत हुनुहुन्छ भने त्यसले दुईटा गलत परिणाम निकाल्छ। एउटा त त्यो दिगो हुँदैन, त्यो दिगो हुनै सक्दैन, त्यसले कहीँ न कहीँ तपाईहरुलाई लहर भुमरीमा हाल्छ। अर्को तपाईलाई आत्मामा चैन हुँदैन। तपाईलाई त थाहा हुन्छ नि मैले गलत तरिकाले पैसा कमाएको हो भन्ने तपाईलाई थाहा हुन्छ, तपाईको छोराछोरीलाई थाहा हुन्छ, तपाईको श्रीमतीलाई या श्रीमानलाई थाहा हुन्छ। त्यसो भएपछि तपाईले आत्मसम्मानका साथ समाजमा दिगो रूपले प्रस्तुत हुन सक्नुहुन्न। तपाईले बरु नाफा अहिले कमै होस्, काम चाहिँ दिगो र पारदर्शी तरिकाले होस् भन्ने कुरालाई प्राथमिकता दिएर पुँजी आर्जन गर्ने बाटोमा अगाडि बढ्नुभयो भने तपाईको आत्मसम्मान बढ्छ, समाजमा तपाईको इज्जत प्रतिष्ठा बढ्छ। बिस्तारै फेरि तपाईको अगाडि अरु टिक्न पनि सक्दैन। त्यसकारण तपाई उद्योग व्यवसायी साथीहरू जो माओवादी आन्दोलनसँग वैचारिक रूपले जोडिनु भएको छ, नत्र तपाईहरु किन हुन पर्यो, नत्र तपाईहरुले मलाई प्रमुख अतिथि किन बोलाउन पर्यो, अरूलाई नै बोलाए हुन्थ्यो। कहीं न कहीं माओवादी आन्दोलनसँग, माओवादीका विचारसँग, माओवादी नेतृत्वसँग तपाईहरुको सहमति छ, तपाईहरुको लगाव छ, निष्ठा छ। उद्योग व्यवसायी हुँदा हुँदै पनि तपाईहरुले यसको माध्यमबाट सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणमा, आर्थिक विकासमा योगदान गर्ने इच्छा राख्नु भएको छ र संगठित हुनु भएको छ। त्यसकारण मेरो भनाइ के छ भने दिगो विकासमा ध्यान दिउँ। रातारात धनी हुने होइन, मेहनत गरेर, दुःख कष्ट गरेर, प्रयोग गरेर, अनुसन्धान गरेर राष्ट्रलाई केही दिने उद्देश्यका साथ, समाजलाई केही दिने उद्देश्यका साथ सम्पत्ति कमाउनुस्। म यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। त्यहाँबाट मात्र राष्ट्रिय अर्थतन्त्रको विकासको जग बस्न सक्छ। त्यो काम तपाई उद्योग व्यापार महासंघमा संगठित साथीहरूले विशेष रूपले आफूलाई समाजमा चिनिने गरी तपाईहरुले व्यवसाय गर्नुपर्ने छ। यो सुरुमा केही गाह्रो हुन सक्छ, तर अल्टिमेटली तपाईहरुलाई यसैले नै राम्रो ठाउँमा पुर्याउँछ। त्यसकारण यो विषयमा विशेष रूपले ध्यान दिनु होला। हाम्रो हिसाबले मैले भन्नु पर्दा नेपालमा अरु जे भए पनि हो, जलविद्युतको सम्भावना अपार छ। हाम्रो जल संसाधनको सही सदुपयोग, आज भोलि हामीले यो बगेर गएकोलाई कसरी सदुपयोग गर्ने भनेर ऊर्जा मन्त्रालयबाट केही प्रगतितिर लैजाने, जनतालाई प्रत्यक्ष राहत दिने केही कार्यक्रमहरू अगाडि बढाएका छौं। तपाईहरुले देख्नु भएको छ, हामी विद्युत बेचेर महिनामै करोडौं आर्जन गर्न सक्ने बिन्दुतिर अगाडि बढेका छौं र
केही वर्षभित्रै यही गति जाने हो भने हामीले अरबौं होइन खरबौं चाहिँ आम्दानी गर्न सक्ने सङ्केतहरू देखिएका छन्। हामीले टुरिज्मको विकास हुन त कोभिड-19 को कारणले यो बीचमा अर्थतन्त्रमा निकै ठुलो धक्का लाग्यो, तर फेरि बिस्तारै बिस्तारै यो अनन्त प्रगतिको क्षेत्र हो टुरिज्मको क्षेत्र, त्यसलाई पनि हामीले राम्रोसँग प्रयोग गरेर स्वरोजगारी सृष्टि गर्नेदेखि राष्ट्रिय अर्थतन्त्रको सबलीकरणमा त्यो क्षेत्रलाई पनि हामीले राम्रैसँग अगाडि बढाउन सक्छौँ। तर मेरो विचारमा देशलाई आत्मनिर्भर बनाउने, लाखौं लाखलाई रोजगारी र स्वरोजगारको स्थिति सिर्जना गर्ने, उद्योगको पनि आधारशिला खडा गर्ने क्षेत्र चाहिँ हाम्रो कृषि नै हो। उत्पादन वृद्धि, कृषिमा यान्त्रिकीकरण, विज्ञान प्रविधिको प्रयोगद्वारा त्यस क्षेत्रलाई अत्याधुनिक क्षेत्रको रूपमा लगेर मात्रै हामी खाद्यान्नमा आत्मनिर्भर। आजभोलि हेर्नुहोस् त रुस युक्रेन युद्ध, उता ताइवानका सन्दर्भमा चीन अमेरिकाको विवाद, संसार फेरि बहुध्रुवीय हुँदै शक्ति सन्तुलन बदलिनेतिर गइराखेको छ। त्यो परिस्थितिमा आजभोलि युक्रेनले मात्रै विश्वलाई नै चाहिने खाद्यान्नको 20% भन्दा बढी आपूर्ति त युक्रेन एक्लैले गर्दो रहेछ। गहुँ, मकै जस्तो खाद्यान्न युक्रेनबाट आउने, अहिले त्यहाँ युद्धको कारणले त्यहाँबाट आउन रोकिएपछि संसारभरि नै खाद्यान्न सङ्कटको स्थिति देखा पर्न थाल्यो र केही समय अगाडि हाम्रा छिमेकीहरूले पनि नेपालमा आपूर्ति गर्दै आएको खाद्यान्नमा रोक लगाउने निर्णय पनि गरे। केही कुराहरूमा हामीले अरू क्षेत्रबाट खाद्यान्न भन्ने कुरा सधैँ विदेशबाट आउँछ भन्ने जरुरी छैन। उता सङ्कट पर्यो भने किन आफ्नो चाहिँ जनतालाई भोको राखेर कसैले पनि खाद्यान्न बिक्री गर्दैन, आफ्नोलाई नै चाहिँ ध्यान दिने हुन्छ। त्यसकारण मेरो विचारमा हाम्रो औद्योगिकरणको आधार भनेको पनि कृषिमा आधारित उद्योगहरू नै हो। हाम्रो आत्मनिर्भर अर्थतन्त्रको आधार पनि कृषिमा सुधार नै हो, कृषिमा क्रान्ति नै हो। र भोलिसम्म हाम्रो जनतालाई चाहिँ आत्मनिर्भर बनाउने आधार पनि कृषिमा सुधार नै हो। त्यसकारण म तपाईहरु सबैलाई, अघि यहाँ घरेलु तथा जानुभयो कि हुनुहुन्छ, साना उद्योगले सहकार्यको कुरा गर्नुभयो, मलाई बडो चित्त बुझेको छ। हाम्रो यो उद्योग व्यापार महासंघ र घरेलु सङ्घको बीचमा राम्रो सहकार्य हुन सक्छ, किनभने ठुल्ठुला रुखको तपनीमा उहाँहरू नै पर्नु भएको छ, तपाईहरु पनि पर्नु भएको छ, हामी पनि परेका छौँ। हामी उस्तै समस्याका भोगीहरू एक ठाउँमा जम्मा भएर चाहिँ आन्दोलित भयौँ भने यो देशलाई हामीले जहाँ चाहे त्यहाँ लान सकिन्छ। त्यसकारण मैले भने राजनीतिमा सुधार, प्रणालीमा सुधार, जसले कुशासन र भ्रष्टाचार रोकियोस्, ऐन कानुनहरूमा सुधार, जसले हजारौं खालका झमेलाबाट हाम्रा उद्योग व्यवसायीहरू मुक्त हुन सकुन्, यो गर्नको निम्ति हामीले संयुक्त रूपले प्रयास गर्न जरुरी छ। जे भए पनि मैले सकेँ। अब आज म धेरै खुसी भएर जाँदैछु। हाम्रो कृष्णजीले भन्नुभयो, खोइ तपाईहरुले चाहिँ अरू नेपाल राष्ट्रिय उद्योग व्यापार संघ, सीएनआई, च्याम्बर, उनीहरूलाई त ठाउँमा बोलाउनुहुन्छ, हामीलाई चाहिँ बोलाउनुहुन्न भन्नुभयो। उहाँले पटक भन्ने गर्नुहुन्छ। कार्यक्रमहरूमा हुँदा चाहिँ यसलाई चाहिँ आफ्नो जो हो त्यसलाई नसम्झिने, उनीहरूलाई पराई भने होइन है। मैले फेरि उनीहरूसँग पनि आवश्यक सहकार्य गर्नुपर्छ नेपालको आर्थिक विकासको निम्ति। त्यसकारण मैले उनीहरूलाई कुनै आरोपित गर्न खोजे त होइन। तर एउटा के कुरा हो भने हामी आफैले तपाईलाई महत्त्व नदिएसम्म तपाईहरुको यो संगठन महासंघलाई माओवादीले महत्त्व दिएर जहाँ अरू संगठन बोलाइन्छन् उद्योग व्यापारसँग सम्बन्धित, त्यहाँ यो महासंघलाई पनि बोलाउने माओवादीले नै गर्दैन भने अरूले त हेप्छन् नै। आजदेखि म त्यो गर्दिन। आज जहाँ अरू बोलाइन्छ तपाईहरुलाई पनि बोलाइन्छ। आजदेखि तपाईहरुलाई पनि पार्टीमा राम्रो जिम्मेवारी दिने
गरिन्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु र तपाईँहरूलाई मैले जे कुरा भन्न खोजेँ, हामी कहाँ केन्द्रित हुने, कस्तो उद्योग व्यापारबाट आत्मनिर्भरतातिर र रोजगारी सृष्टितिर जाने भन्ने बारेमा केही कुरा राखेँ। तपाईहरु चिन्तन मनन गर्नुहोला। यो अधिवेशनबाट जे फिडब्याक आउँछ त्यसलाई पार्टीले महत्त्वको साथ हेर्नेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यो अधिवेशनको सफलताको शुभकामना सहित बिदा हुन्छु।